राजनीतिक एजेंडा र ती एजेंडा कार्यान्वयन गर्ने प्रतिबद्धताको कुरा हो। तपाईँहरूले भने जस्तो मलाई सरकार सङ्कटमा पर्छ जस्तो लाग्दैन र सरकार चाहिँ यो अस्थिरता त हाम्रो एक ढङ्गले भन्ने हो भने एक प्रणालीमै अस्थिरता रोपिएको छ होइन। संविधान भनेको संशोधन हुनै नसक्ने कुरा होइन, तर अहिले यति बेला संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन, किनभने भर्खर चुनाव सकिएको छ, भर्खर सरकार बनेको छ, भर्खर न्यूनतम साझा कार्यक्रम ल्याएको छ। केही केही कुराहरू अब लोकतन्त्रका विरुद्धका षड्यन्त्रहरू पनि कायम छन् र ती षड्यन्त्र अत्यन्तै भद्दा ढङ्गले र तीव्र ढङ्गले भइरहेका छन्। सहमति भनेको सहमति जुन समीकरण नयाँ समीकरणमा जुन सहमति भएको छ त्यस समीकरणमा कङ्ग्रेसले पनि समर्थन गर्दा राष्ट्रिय सहमति हुन्छ। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ, त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उप प्रधानमन्त्री गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो तपाईँहरूलाई थाहै छ, त्यसै अनुसार जानुपर्छ।